यसो हेरे एउटा भाइले पठाउनु भएको रहेछ ए बाबा विजय साई मरेछ नि हेर्नु भनेर भन्यो बा उसको मुख आ, आ गरेको हुन्छ या बन्द हुन्छ दुइटामा एउटा हुन्छ होइन तर उसको त्यो मुस्कान चाहिँ त्यहाँ जुन थियो हाँसेको दाँत देखेर यसरी हाँसेको छ अनि यो, यो, यो के अब चाहिँ यो कस्तो टाइपले मरेछ यो जिन्दगीमा नदेखिया कुरो बा मलाई त अचम्मै लाग्यो त्यही गएर फेरि गायाँ गुइयाँ सुन्यो कि ए यो फेक रहेछ बाबा यहाँ वहाँ भनेर यस्ता फेकले गर्दाखेरि आज विजय साईले गर्यो भोलि अर्को मान्छेले गर्छ घन्टी बजायो जस्तो के बुझ्नु भएन स्कुलको घन्टी हुने गरेदिन्छु कि म भाइरल हुन खोजेँ होइन त झुटो बोल्ने मान्छेलाई तमा तनाव दिने हो त्यस कारणले उहाँले गुखाइदिनु भयो क्या त्यस कारणले उहाँलाई सञ्चालक जसले गरिरहेछ त्यो व्यक्तिलाई कडा से कडाई कडा कारवाही गर्न पाऊँ भन्न म चाहन्छु अब पुरा पानी रोटी खा जस्तो के पुरा होइन लाब्रा थप्राई खाएको जस्तो चाहिँ उहाँले चाहिँ त्यस्तो चाहिँ टाइपले पढेर यसबाट बच्ने धेरै ठुलो चान्स छ होइन भने उहाँको लाइफ ड्यामेज छैन कुन चाहिँ अब जनता त्यस्तै हुन्छ भेडो होइन त्यहाँ माथि हातखुट्टाको भातचिनी गरेर हानिदिएला आन अहिले चाहिँ या हो भर के त्यस्तै खालको चाहिँ पाराको दिरा के म त के बुझ्यो इङ्ग्लिसै बोल्न जान्दैन रहेछ जस्तो पनि लाग्यो र उहाँको इङ्ग्लिस एकदम के भन्ने अहिले माइनर भन्नु पनि मिलेन अब नथिङ गर्नु पनि मिलेन होइन दि इज अ ज्युसेस द डोन्ट डु do द्याट त्यस्ता व्यक्तिहरूको पैसाहरू ठगी गर्ने यो गर्ने विभिन्न गर्ने ना नाटक ध्वन्दै गर्ने आ गर्ने मान्छेलाई पुरा अल्मलाइदिने आँखामा धुलो छरिदिने होइन खिल्लामा ती स्वाट स्वाट बनाएर चाहिँ एकदम कोरा हान्या जस्तो गरेर चाहिँ उहाँलाई उहाँहरूलाई चाहिँ अब लठी हान्नु पर्यो हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी यहाँहरू सम्पूर्ण दर्शकमा स्वागत छ र फ्रेममा देखिसक्नु भएको छ अघोरी बाबा जसले लामो समयदेखि तपाईँहरू माझ विभिन्न विषयमा बोल्दै आफ्नो एउटा भनौँ न धेरै दर्शकको माया पनि प्राप्त गर्नुभयो र बिचमा विभिन्न कुराहरू पनि आए अहिले चाहिँ अलिकति पातलिएको हो कि उहाँको संवाद भन्ने पनि लाग्छ आज हामी उहाँसँग सम्वाद गर्दैछौँ स्वागत छ बाबा तपाईँलाई नै स्वागत छ मनको अनलाइन टिभीहरूबाट टिभीबाट र मेरो आम पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट जसले मलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि नमस्कार छ भन्दै स्वागत गर्न चाहन्छु उहाँहरूलाई पनि अब बाबा पछिल्लो समय कता हराउनु भयो भनेर प्रश्न आइरहेको छ कता गायब हुनुभयो ए म अब यो के छ भने अहिले युट्युबमा त्यति नछाएको कारण अब बिजी पनि छु आफ्नो कामले यताउति दौडधुप गर्नुपर्ने छ त्यस कारणले पनि हो अब कति त अब यो कोरोनाले लकडाउन पनि भयो अब बाहिर निक्लिनु भएन अब यस्तै यस्तै कुराले गर्दाखेरि बिजी भनौँ न अनि भ्याक्सिन लाउनु भयो को? कोरोनाको खोइ के भ्याक्सिन लाउनु हो यो भ्याक्सिन अब भ्याक्सिन लाउनु जाँदा उल्टै कोरोना लाग्ला भन्ने डर भयो यतिकै लाइन बिथोलिएर अब भन्ने बेलामा चाहिँ सरकारले दुरी कायम गर्नु भनिएको छ साबुन पानीले मिची मिची हात धुनु भनिएको छ अब कोरोनाको भ्याक्सिन लाउनु त म गएको हो अस्ति त्यो अमेरिकाको चाहिँ रहेछ त्यो जनसन लिकनसनको चाहिँ भ्याक्सिन रहेछ लाउनु त लाइदिउँ भनेर गएको त उल्टै कोरोना लाग्ला भन्ने डर लाइनै व्यापक महाकालमा पनि आयो तपाईँको यो जोरपाटतिर पनि भयो त्यस्तै यहाँ अब सुन्दरजलमा पनि देखेँ मैले त्यो स्थिति जुन होइन त्यसले देख्दाखेरि मलाई चाहिँ के भन्दा ए कोर्ना सोर्ना केही होइन यो सब नाटक रहेछ सरकारले भनेको चाहिँ मलाई मेरो आँखा अगाडि चाहिँ दर्शकबिनलाई के लाग्यो तर दुरी कायम गर भने छ अब दुरी कायम त्यही हो त यत्तिकै मिचेर लाइन बस्नुलाई दुरी कायम भनिन्छ कस्तो मूर्ख सरकार होला भन्ने जस्तो मलाई लागेर यो सरकारको म विश्वासै नगरेर मलाई लाउनै मन लागेन कोर्ना छैन मेरो लागि यो सब फ्याक हो जस्तो मलाई लाग्छ <laughs> अब यहाँले सामाजिक सञ्जालमा चाहिँ युट्युब च्यानलहरूमा चाहिँ पछिल्ला गतिविधिहरू गति कतिको निहाल्नु भएको छ अहिले अलिअलि हेर्छु कहिले काहीँ अब अस्ति एउटा नयाँ चाहिँ एउटा चाहिँ आएको थियो फेसबुकमा झट्ट आइहाल्यो यसो हेरे एउटा भाइले पठाउनु भएको रहेछ ए बाबा विजय साई मरेछ नि हेर्नु भनेर भन्यो बा एका एक्का राति आयो यस्तो दुई बजीतिर आयो कि मलाई राति दुई बजीतिर ट्र्याङ गऱ्यो अब होइन फ्याले यसो हेरेको निन्द्रा पनि लागेन होइन अब पिर चिन्ता भइरहेको बेलामा अब यस्तै समय छ नि त अनि निद्रा लागेन अनि यसो हेरेको कसले के पठाएछ भनेर हेरेको त यसो हेरेर खोलेर हेर्छु त विजय साई त कपासपास यो त नाका कोचेर पुरा अब होइन डेथ भइरह विजय साईको मृत्यु दिइरा ल अब अब ए भा विजय साई मरेछ हेर्नु त ल भनेर अब मलाई धेरै बेर चाहिँ त्यसले गर्दाखेरि कौतल लाग्यो क्या न कतै के गरेर मऱ्यो कि अब यस्तो सामाजिक सञ्जालमा छाएको मान्छे त्यहाँबाट मेमोरी किङ भन्छ होला यसको डाड गरे कुन चाहिँ नै धेरै पर्दो लेख्दो अरू अरूले यसले मेमोरी किङ धेरै बढ्ला भनेर यसलाई मारिदियो बिचरा मट्याङ्ग्रा खेलाइरहेको थियो यसलाई मट्याङ्ग्रै बनाएर मारिदिएछ भन्दा नि मैले क्या अनि यसो सोचेँ फेरि हो कि होइन होइन फेक पनि त हुनसक्छ भन्ने जस्तो पनि सोचेँ अनि फेरि हो बाबा मर्या हो दियो फेरि अब म पनि त्यस्तै अलि अल्ला टाइपको छु होइन होला भनिदिउँ मेरो भन्नु एकछिनपछि निन्द्र लागेको छु त्यो भोलिपल्ट अलि व्यापक हल्ला भएको थियो क्या विजय साई मऱ्यो पसलतिरै यताउतै जताततै र आखिर फेक रहेछ यो खास यो फेक चाहिँ मलाई मन परेन उहाँको त्यो फोटो हेर्दाखेरि चाहिँ मृत्यु हुँदा पनि हाँसेको त्यो तपाईँलाई अचम्म लाग्यो नि त नि मलाई यो एउटा कुरा चाहिँ के अचम्म लाग्यो भनेदेखि कुनै पनि अब भनौँ न मान्छे मर्दाखेरि कि उसको आँखा पल्टेको हुन्छ होइन उसको मुख आ गरेको हुन्छ या बन्द हुन्छ दुइटामा एउटा हुन्छ होइन तर उसको त्यो मुस्कान चाहिँ त्यहाँ जुन थियो हाँसेको दाँत देखेर यसरी हाँसेको छ अनि यो के अब चाहिँ यो कस्तो टाइपले मरेछ जिन्दगी यो जिन्दगीमा नदेखिएको कुरो बा मलाई त अचम्मै लाग्यो मैले पनि यहाँ दिएँ एकछिन चाहिँ अब मलाई नि सस्पेन्डर लाग्यो क्या के यो हो यो अनि मेरो मनभित्र एउटा सिआइडी पस्यो क्या अनि यसले नाटक पो गरे हो कि होइन यसले अब न यसलाई मारि पो दियो कि अब मलाई विभिन्न कौतहल मचिन थाल्यो क्या मनभित्र होइन अनि यो के भएको यार यो त हुनै नसक्ने कुरा यस्तो मेमोरी किङ भन्छ यो त यस्तो हुनै नसक्ने यो त होइन ल जस्तो पनि लाग्यो फेरि एकछिन मनले होला पनि अब मृत्यु भएको कुरा त कसैले झुटो त कुरा गर्दैन अनि मैले यसो सोचेँ यो झुटो कुरा त होइन होला अवश्य पनि जस्तो साँच्चै कुरा गरे होला मर्या जस्तो कुरा त कसैले फेक त गर्दैन भन्थानी एकछिन आँखेर चाहिँ उहाँ हाँसिरहनु भएको कुराले गर्दाखेरि पछि गएर फेरि गायाँ गुइयाँ सुन्यो कि ए यो फेक रहेछ बाबा यहाँ वहाँ भनेर युट्युबरदेखि लिएर सबै सञ्चार माध्यमबाट फेरि फेमस हुन थाल्यो होइन अनि हो यस्तो चाहिँ उहाँहरूको पारा जुन एउटा चाहिँ यो विजय साई भन्ने मान्छे जुन हुनुहुन्छ उहाँ मेम्बरी किङ भनेर उहाँलाई आफू आफुल, आफूलाई चिनारी दिएर आउनुभएको छ र उहाँलाई चाहिँ एउटा एटिएम कार्ड भन्ने जुन हुन्छ नि हाम्रो जुन राख्दाखेरि पैसा झिक्ने उहाँ चाहिँ एटिएम कार्ड हुनुभएछ र उहाँलाई युज गर्ने बक्स र ब्याङ्क चाहिँ छुट्टै परेछ उहाँले चाहिँ त्यो जसरी मेमोराइज गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई सत्य लाग्यो कि त्यो पनि फेक लाग्यो होइन यो त सबै मलाई फेक लागेको छ मैले अर्को पहिलाको युट्युबमा धेरै एक वर्ष अगाडिको युट्युबमा पनि मैले भने चाहिँ उहाँ फेक हो यस्तो कुरा जो मैले उहाँलाई च्यालेन्ज पनि गरेको थिएँ तपाईँ सुन्दरी जलमा आउनुहोस् विजय साईजी उहाँलाई माने गरेर मैले युट्युबमा बोलाएको छु तपाईँ यहाँ चाहिँ हाम्रो सुन्दरी जलमा आउनुहोस् तपाईँलाई मिडिया राख्छु अल मिडिया बोलाउँछु मसँग मिडिया धेरै सम्पर्क छ होइन उहाँहरू आउनुहुन्छ र यहाँ गाउँ समाज राख्ने तपाईँले पढेर देखाउनुहोस् र तपाईँले यो सत्य गर्नु रहेछ भने तपाईँलाई सुन्दरी जलबाट फुलको माला होइन भने जुत्ताको माला लाउनु पर्छ भनेर मैले भनेको थिएँ उहाँलाई तर आज आएर हन्ड्रेड पर्सेन्ट उहाँ झन्झन् फेक काम हुँदै गयो कि उहाँको फुलको माला कि जुत्ताको माला अब उहाँलाई जुत्ताको माला होइन उहाँलाई सुलीको माला चाहिँ दिनुपर्ने स्थिति आयो गयो घुम्ममा सुली हालिदिने यहाँबाट निक्लियो नि यो राणाकाल गएर सबैले फि झुट्टो कर्म गर्न थाल्यो ठगी कर्म गर्न थाल्यो र यो विदेशाई भन्ने एउटा मान्छे कस्तो हो भनेदेखि उहाँ भनेको एउटा मट्याङ्रा भन्ने तपाईँलाई थाहा छ गोल्ट्याङ् भन्ने र मट्याङ्रा भन्ने हुन्छ क्या एउटा गोल्ठ्याङ्रो क्या अब जसले जे भने पनि हुन्छ गरिदिउँ त आदिमा दिउँ दिदी हाल्नु होइन गाँठ ओहो गाँठ भनेपछि महादेवको त तिन नेत्र खोल्छ अहिले एक लाख रुपियाँ दियो भने कोर्ना न स्वर्ना पशुपतिको ढोका खोलिहाल्छ तुरुन्तै यो सत्य कुरा हो क्या त्यस कारणले उहाँ चाहिँ एउटा मट्याङ्रा जस्तोलाई उहाँलाई चाहिँ गुलेलीमा राखेर रा, युज गर्यो क्या लाग्ने सेन्टरमा लगाइदियो अनि उहाँको चाहिँ उहाँबाट आएको पैसाहरू चाहिँ त्यहाँका ब्याकग्राउन्डमा जुन भएका उहाँलाई फोर्स गर्ने उहाँका गुरु भन्नुहुँदाहरू छन् जो उहाँप्रति पछाडि उहाँलाई ब्याकफोर्स लाउनेहरू उनीहरूलाई चाहिँ मेन कारवाही चाहिँ उनीहरूलाई गर्नुपर्ने भयो कि अब किनकि जिउँदै मान्छेलाई मरेको भन्ने फेक अब विदेश साईले त त्यो मरेको जुन तस्बिर त्यहाँ आएको छ त्यति बेला उसले से ड्रामै गऱ्यो भने पनि त्यो अपलोड फोटो अपलोड त गऱ्यो होला नि त खिच्ने मान्छे त छ नि त्यो खिच्ने व्यक्तिलाई चाहिँ एकदम छिट्टो चाहिँ छिट्टो कारवाही गर्नुपऱ्यो त्यसलाई चाहिँ समाजमा राखेर रा, युट्युबर अब यो जुन हाम्रो सञ्चार माध्यमहरूले होइन चाहिँ जसरी नै यसलाई चाहिँ कारवाही गर्नुपऱ्यो जस्तो मलाई लागिरहेछ र यस्ता रा, फेकले गर्दाखेरि आज विजय साईले गर्यो भोलि अर्को मान्छेले गर्छ पर्सि अर्को मान्छेले गर्छ त्यसै त यहाँ के भइरहेछ भने मेरो गाउँमा मान्छे छैन मलाई क्यान्सर लाग्यो भनेर यत्रो कापी बोकेर पैसा घर घरमा उठाएर हिँड्छ अझै पनि देख्नु भएको होला कसैको किडनिक फेल भनेर कसैको के भनेर यो झुट्टा तरिकाले या साँचो तरिकाले पैसा उठाउँदै हिँडिरहेछ भने यो कुरामा पनि अब भोलि एउटा राम्रै चाहिँ फेमस मान्छे मऱ्यो भनेर ऊ आफू गायब भइदिएर अन्डरग्राउन्ड भइदिएर अब भोलि चाहिँ पैसा उठाउन थाल्यो भने त जनता त ठगिन्छ हो त यस्तो नठगियोस् भनेको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको लागि चाहिँ यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले तुरुन्त चाहिँ कारवाही गर्नु पऱ्यो र त्यसमाथि प्रहरी पनि निकायले चाहिँ यस्ता फेकहरू गर्नेको लागि चाहिँ तुरुन्त चाहिँ कारवाही गर्नु पऱ्यो भन्ने जस्तो मलाई लागिरहेको छ अब बाबा तपाईँले भन्नुभयो भने विजय साईले चाहिँ त्यो मृत्युको नाटक गर्दाखेरि अहिले तपाईँलाई पनि अलिकति यो हो कि के हो कसो हो भन्ने तपाईँलाई नि पऱ्यो आम उसलाई होइन दर्शकलाई पनि पऱ्यो उनले चाहिँ त्यो सिकाउँछु म तपाईँहरूलाई मैले जस्तै चाहिँ नहेरिकन त्यो एकचोटि किताब हेरिसकेपछि जस्ताको जस्तै उतार्न सक्ने ज्ञान दिन्छु भनेर पनि पैसा उठाएको कुरा आयो यसमा चाहिँ के भन्नुहुन्छ कतिले चाहिँ ठगी गऱ्यो भनिरहेछन् होइन यसमा त्यो हन्ड्रेड पर्सेन्ट छ मलाई उहाँको चाहिँ यो के अरे यो रु के अरे उहाँको गाउँको नाउँ उहाँको कालीकोट भन्ने काली ठाउँबाट पनि यो केमा पर्छ यो कालीकोट त कालीकोट उसको जिल्लाको नाम के अरे मैले बिर्सेँ हिजोसम्म मलाई आउँदै थियो मनमा आउँछ बाहिर आउँदैन पनि चा चाहनुभएको चा। चा चा। कुरा उहाँको त्यहाँबाट फोन आउँछ कि मलाई बाबा यसरी विजय साईले पैसा उठाएको छ अब हामीलाई पनि अब उहाँ त अब मेमोरी किङ हो होइन उहाँबाट हामीले शिक्षा लिँदा के कसो होला तपाईँलाई के कस्तो लाग्छ यो गर्दा हुन्छ हामीले भने कति कति हजार उठाएको छ भन्दाखेरि कसैले पाँच हजार कसैले दस हजार यस्तै यस्तै कुराहरू ठगी गरेर चाहिँ उहाँले हिँड्नु भएको रहेछ र एउटा कुरा के अरे विजय साई मऱ्यो भनेर पैसा पनि उठाइदिएछ क्या उहाँको चाहिँ सप जलाउनुको लागि भन्ने र अब यस्ता यस्ता विभिन्न किसिमको कुराहरू फोनमा आयो कुरा अब मलाई त आउँछ किन म त युट्युबर हो म त कता आउँछ धेरै कुरा जहाँ जे घटना घटे पनि म कता आउँछ अब जस्तै अस्ति तपाईँको हाम्रो यो पशुपतिमा जुन झुन्डेर मर्नु भयो नि उहाँको नाम के अरे हिरोनीको नाम आ, जेनी कुमारजी ठ्याक्क उहाँ मर्नु पनि भयो मलाई तुरुन्तै फोन आइहाल्यो हे बाबा जेनी कुमार मरेछन् भनेर किनभने भने त ह्याङ भएर मरेछ भनेर भन्ने खबर आइहाल्छ कि मलाई त किन युट्युबर हो सबैले फ्यान हो फ्यान फ्लोर्सहरूले त मलाई फोन गर्छन् अनि त्यसो फोन आउँदाखेरि मैले होइन बाबु तिमी आफूले विचार नगरिकन चाहिँ पैसा नगर नराख किनभने पैसा राख्दाखेरि भोलि तिमीलाई धोका हुनसक्छ तर उहाँले चाहिँ यो शिक्षा दिन उहाँले सक्नुहुन्न उहाँ फेक हो म पनि एउटा एजुकेसनमा दस क्लास त मैले पढाएको छु अहिलेको भनौँ न अब मिडियम क्लास पहिलाको हाइकेस्ट क्लास थियो भने अहिले मिडियम क्लास दस क्लास हो होइन हामीले उ बेलामा पढ्दाखेरि त भन्दाखेरि यो चाहिँ हामीले पनि किताब आ, साथी साथीमा हामीले कोर्स गर्थ्यौँ क्या ल नहेरिकन यो पुरै पेज भन्छ भनेर भन्दाखेरि एक मिनट त पुरै लाग्थ्यो क्या त्यो एउटा पेज कण्ठ गर्नको लागि त्यो यहाँ त कतिपय कुराहरू त्यहाँ छुटेर जान्थ्यो होइन छुट्थ्यो कति सब्जेक्टहरू अब भन्दा चार पाना पाँच पाना नहेरिकन भन्ने यो यो के के लेखाएको छ भनेर भन्दाखेरि खर पढ्दाखेरि नसकिने क्या तर हामीले पनि धेरै ट्राई गरेँ हामी जस्तो माइनेवल मान्छेहरूले पनि ट्राई गरेको छौँ तर उहाँले यो गर्नु चाहिँ बेकार हो उहाँले जनतालाई एकदम फेकमा राख्नुभयो उहाँले जनतालाई चाहिँ आज धेरै धोका दिनुभएको छ र मलाई सहित चाहिँ म जस्तो एउटा सोझो बाबाले त म त राम्रो सोध्ने मान्छे हो होइन हेतेर विचार छ कस्तो न मजा लाग्यो हेतेर यसको लागि म एक छाक खाना छोडिदिन्छु भने जस्तो पनि लागेको थियो मलाई फेक नसुनु दिए चाहिँ क्या अनि त्यसपछि फेक भन्ने जस्तो कुरा आइसकेपछि ह त्यस्तो ते पनि फेक गर्ने जीवनमा मान्छेले एकचोटि बाँच्नु छ याद जीवन भनेको एकदम पाउँदैन नि होइन यो जीवनमा पनि आफूलाई जिउँदैमा मान्छेले मर्छ भनेर भन्छ भनेदेखि बन त्यो विजय सय मान्छे कस्तो हो पहिला के अरे अरूले युज गरायो भन्दैमा ऊ युजेबल हुनु भएन नि किनभने ऊ पनि एउटा सेन्सिटिभ मान्छे ऊ पढे लेखेको होला केही होला उसको होइन त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ त्यो सोच्न नहुने थियो सोच्यो अब उसलाई खेलाउने मान्छेहरू जुन छन् गोटी चाल गराउने मान्छेहरू छन् बोर्ड्स त्यो बोर्डहरूलाई चाहिँ तुरुन्त कारवाही होस् भन्न म चाहन्छु प्रहरी निकायबाट पनि यो गर्नु भएन आइन्दादेखि उहाँलाई कडा सजाय दिनु पऱ्यो र यस्तो फेक कुराहरू गर्नु भएन या नभए अब यो अति नै भइसकेपछि अब स्वयं नै प्रहरीले नै निकायमा राखे निगरानीमा राखेर रा। उहाँलाई त्यो पढ्न सक्छ कि सक्दैन लेख्न सक्छ कि सक्दैन भनेर चाहिँ प्रहरी कानुनप्रति अदालत राखेर रा चाहिँ उहाँलाई चाहिँ मिडिया राखेर चाहिँ उहाँलाई चाहिँ तुरुन्त चाहिँ यो कारवाही चाहिँ सुरु गरिहाल्नुपर्छ जस्तो मलाई लाग्छ अनि बाबाले त्यो विजयले अङ्ग्रेजी बोलेको चाहिँ त्यो हेर्नु हो कि हेर्नु भने भिडियो अँ मैले उहाँले अङ्ग्रेजीमा जुन ट्रान्सलेट गरिदिनुपर्ने भएछ उहाँलाई दे अब उहाँको चाहिँ स्पिक अब नजान्ने अनुस्ट्यान्डिङ रहेछ इङ्ग्लिसमा उहाँले चाहिँ अब पढ्छु पहिल्यै एउटा इन्द्रायणी प्रोग्राम हेरेको थिएँ मैले त्यसमा एउटा मिडियाले सोधेको थियो उहाँलाई तपाईँको स्टुडेन्टले चाहिँ कतिको पढ्नुहुन्छ भन्दाखेरि उहाँ इङ्ग्लिसमा त एकदम हुनुहुन्छ भनेर पढ्नुहुन्छ उहाँले एकदम इङ्ग्लिस बोल्नुहुन्छ भनेर जस्तो कुरा गरेको थियो होला हामी त मेमोरी किङले त गर्छ भन्ने जसलाई नि विश्वास भइहाल्छ नि मेमोरी किङ त त्यसै हुनु पाइँदैन नि त धेरै पढायो होला मेमोरी किङ भयो भन्ने कुरा भयो अनि त्यहाँबाट त्यसमा त्यो त्यो कुरा र अहिले जुन यो नेसनल के अरे नाम नेल्सन डेलिस अँ नेसन डेलिसले चाहिँ चाहिँ कुरा सोद्धाखेरि चाहिँ उहाँले चाहिँ या हो भो के त्यस्तै खालको चाहिँ पाराको दिरा के म त के हो यो, यो इङ्ग्लिसै बोल्न जाँदैन रहेछ जस्तो पनि लाग्यो मैले उसको इन्टरभ्यू हेरेको थिएँ र यस्तो फेक जुन चाहिँ यो कुराहरू चाहिँ उहाँले इङ्लिस बोल्न जान्नुहुन्छ दे इज द स्पिक इङ्ग्लिस न द स्पिक इङ्ग्लिस दे इज द फ्रड त हामीलाई फ्रड गर्नुभयो उहाँले यो फर्डको सजाय उहाँले भोग्नै पर्छ होइन उहाँले चाहिँ के सोच्नु भने यो नेपाली समाज भनेको कस्तो रहेछ भनेदेखि उहाँले सोच्नु भएको अनुसार है हामी के भन्दछौँ भने उहाँले मलाई तपाईँ हामी आम जनतालाई चाहिँ यो भेडा हो हाम्रो नेपाली समाज होइन एउटा भेडा जमसुम मुस्ताङतिर एउटा भेडालाई भाका दियो भने ढलिदियो अब त्यो कुलो भनौँ मतलब तपाईँको कुनै खोलातिर फालिदियो भने एउटा भेडा गएपछि अर्को भेडा पनि अर्को भेडा पनि अर्को भेडा पनि अर्को भेडा पनि त्यसैपछि आकर्षित भएर त्यो पछि लाग्छ अरे के भने जस्तै नेपाली हामी आम जनता पनि त्यस्तै भएका छौँ क्या उसले त्यो फेक गऱ्यो भन्दैमा हामीले विश्वास गरिहाल्यौँ क्या हो त्यस हामी धोकामा परेको छौँ क्या हो इङ्ग्लिस कस्तो लाग्यो यहाँलाई इङ्ग्लिस कस्तो मलाई उहाँको इङ्लिस पटक्कै अब के न अर्थ न व्यर्थ गोविन्द गाई भयो क्या लाइफ ड्यामेज हुने गरेर चाहिँ उहाँले भन्नु र उहाँको इङ्ग्लिस इज एकदम के भन्ने अहिले माइनर भन्नु पनि मिलेन अब नथिङ भन्नु पनि मिलेन होइन दि इज द ड्युसेज दस डोन्ट डु द्यास क्या यो चाहिँ गर्नु नहुने कुराहरू हो क्या होइन तर अङ्ग्रेजी चाहिँ लाइफ ड्यामेज ला, गराउने खालके हो उहाँको अङ्ग्रेजी चाहिँ अब के भन्ने अब के भन्नु अब खोइ के एउटा बोकाले बरू अलिकति बुझ्ला उहाँले बुझ्दैन एउटा कुकुरले बुझ्ला उसले नबुझ्ने भयो क्या त्यस कारणले उहाँको पढाइको अर्थ भएन उहाँले कहाँबाट शिक्षा प्राप्त गर्नुभएको हो होइन र उहाँको जुन शिक्षा दिने व्यक्ति पनि इङ्ग्लिस बोल्न जान्दैनन् होला भन्न म चाहन्छु क्या त्यस्तो लाग्छ मलाई उहाँको शिक्षा मला अनुसार चाहिँ र उहाँले जति पनि कुराहरू गर्नुभएको छ अहिलेसम्मको अलफ व्यक्तिलाई चाहिँ अल नेपाली विद भनौँ न अन द वर्ल्डमा अहिले मेमोरी किङ त ओरलले चिनेको छ नि त तर सबलाई फेक भएको छ अहिले यो फेक हुनुको कारण के हो त भन्दाखेरि पैसाको दौडाइमा पैसाको नजर पैसाको लोप र यसो गर्दाखेरि नेपाललाई हुन्छ नेपाली धनी छ भन्ने कुरा यो बिलिभ भएको कारणले उनले विश्वास जित्न सकेको भएर चाहिँ उनले झुटो कर्म गरेर चाहिँ पैसा कमाउने जस्तो सायद उहाँले सेन्डु चढ्न मन लाग्यो होला प्याजिरो चढ्न मन लाग्यो होला घर बनाउन मन लाग्यो होला अरू जस्तो धनी बन्न मन लाग्यो होला हो सबैजना त्यसरी बसेर युट्युबमा आएर धनी बन्न धेरै गाह्रो हुन्छ म त तिन साढे तिन वर्ष भइसक्यो अनगोइङ लाइफ ड्यामेज किङ अफ द चाहिँ युट्युब भइसकेको मान्छेले त नसकेर चाहिँ यहाँ चुरोड खाने पैसा हुँदैन मसँग लफङ्गा यहाँ ताल होइन भनेदेखि उहाँ चाहिँ कसरी चाहिँ यो चाहिँ हुनु लाग्नु भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ यदि यस्तै कुरा नै हो भनेदेखि अब म म एउटा युट्युब लाइभ ड्यामेज हो मेरो रेलमा पनि म लाइभ ड्यामेज यदि मसँग चाहिँ उहाँलाई मैले डाइरेक्ट भेटेँ भने उहाँलाई म मा समाजमा राखेर इङ्ग्लिस क्वेसन एन्सर गराउँछु म अङ्ग्रेजी सिकाइदिने सिकाइदिने होइन कि उहाँलाई पहिला त्यो गराउँछु सकेन भने अनि म सिकाउने मेरो आफ्नै ठाउँमा छ क्या स्पिक स्पोकिङ अनि त्यहाँबाट उहाँलाई चाहिँ राइटिङ चाहिँ म उहाँलाई टिच गराइदिन्छु भन्ने मेरो सोच छ होइन यदि उहाँ चाहनुभयो भने तर उहाँले चाहिँ यो काम गर्नुभएको उहाँले मलाई मन परेन चाहिँ विदेश साई हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट फेक मान्छे हो यस्तो व्यक्तिहरूलाई आम दर्शक दर्शकबिनहरू युट्युबमा उहाँ आउनुहुन्छ उहाँको सजै नगरेर हेर्दाखेरि बेकारको लस्ट गर्नु हो होइन र उहाँको चाहिँ प्रोग्रामै नहेर्नु होला भन्न म चाहन्छु उहाँले त्यो मेमोराइज गर्दाखेरि जुन सम्झिनुहुन्छ नि उहाँले त्यो मन्त्रहरू उच्चारण गर्नुहुन्छ नि त्यो चाहिँ कस्तो लाग्छ उहाँले अब मन्त्र भनेको जस्तो कुनै पनि ओम नम शिवाय ओम शान्ते निश्चिन्ते एसएस विनय सनातनय पूर्वा पुराण सदावरण शिव सदा दाये सुख शान्त रहे यस्तो खालको चाहिँ मन्त्र रेल मन्त्रहरू जुन पढिन्छ नि होइन अब स्पष्ट नहुने क्याउ अब पुरा पानी रोटी खाएको जस्तो के पुरा होइन लाब्रा छोब्रा खाएको जस्तो चाहिँ उहाँले चाहिँ त्यस्तो चाहिँ टाइपले पढेर त्यो त हुँदै हुँदैन अब मैले त अस्तिसम्म किनभने पहिला अब यो विजय साईले केही कम कमाउनु खोजेको रहेछ मान्छे हो कमाओस् भनेर मैले त्यो उहाँको विषयमा त्यति बि बोल्दा पनि बोलिनँ किनभने नेपाली दाजुभाइ हो होइन हामी पनि नेपाली दाजुभाइ हो गरी खान्छ भने गरी खाओस् त जे गरेँ मलाई जस्तो मलाई मात्रै ठग्न नसके अरूलाई त ठग्ला त सो साझे जनतालाई ठगेर त भएन मलाई ठग्न सक्नु पऱ्यो उसले अनि मैले त्यतिखेर नै उसलाई पोर्कै पर्छ यो फेक हो भनेर मैले भनेकै छु त्यस कारणले विजय साई हन्ड्रेड पर्सेन्ट फेक हो र विजय साईलाई पनि वारेन्ट यो छ तपाईँ अब काठमाडौँ सहरमा नबस्नु होला बाइदो भए म त फ्रिक स्टाइलको छु हिँडिरह पऱ्यो भने तपाईँलाई मैले पहिला समात्ने हो त्यसपछि तपाईँलाई बाटोमा समाउँ या मन्दिरमा कुनै ठाउँमा मैले समातेँ भने तपाईँलाई त्यहीँ बाँधेर रा, राखेर रा। अनि त्यसपछि दुई चार चढ्कन चाहिँ यस्तो हान्छु कि आकाशको तारा नै गरेँ दिउँसी तारा नै गरेँ हान्छु म होइन पहिला छोरीमा नम्बर वान नम्बर टू क्वेसन एन्सर गर्छु भन्न सक्यो भने सक्यो सकेन भने उहाँले स्कुल कति क्लास पढायो म सोध्छु उहाँले त्यो सही स्कुल र सही ठाउँ बताउन सक्नु भएन भने उहाँको कन्चेटमा चाहिँ यस्तो दिने हो कि टाइम घन्टी बज्या जस्तो के बुझ्नु भएन स्कुलको घन्टी गरे दिन्छु कि म अनि अब यही हो भाइरल हुन खोजेँ होइन त झुटो बोल्ने मान्छेलाई धमा तनाव दिने यो गर्ने हो ल तेरो केसमा म लड्छु ल कहाँ जानु पर्यो तँलाई म केस हालेरै छाडिदिन्छु भनेर म यो गर्छु र उहाँको मेन उहाँ अरौटे भरौटे जुन छ नि यो पैसा कमाउनलाई उहाँलाई चाहिँ जुन मट्याङ्रा छ उहाँले चाहिँ बुझ्नु भएको छैन मलाई मट्याङ्ग्रा छ भने एटिएम छ भन्ने कुरा उहाँले भएको उहाँ सोचु गोलठ्याङ्रो के मान्छे गोलठ्याङ्रो भएपछि के लायो तर गोलठ्याङ्रो भयो भने आफूलाई कुन ठाउँमा कुन दिशामा लगिरहेको छ मान्छेले त्यो सोच्नु त सकिन्छ नि मलाई पनि त कयौँ व्यक्तिहरू कयौँ युट्युबर कयौँले दायाँ बायाँ खसाल्ने उचाल्ने पछार्ने गर्यो नि तर म आफ्नै स्टिल भएर बसिने मलाई पनि धेरै युट्युबरले के दियो थाहा छ बाबा तपाईँ अब पुरा फाँसी लागेको जस्तो गर्नु होइन मर्न लागेको भनेर यहाँ हालिदिने होइन आ, आ भ्युज पनि धेरै आउँछ हामी बाँडेर खाने भनेर धेरै जस्तो युट्युबरले भन्यो कतिपय मान्छेहरूले यसो गर्नु मा सब म मर्छु भनेर भन्नु न तपाईँ अनि पैसा उठाउनुहोस् यहाँ वहाँ तपाईँलाई धेरैले माया गर्छ भन्ने जस्तो कुराहरू पनि गर्न आएँ तर म तीको पछि त लाग्नु भएन उनीहरूले जे जे भन्यो त्यो त्यो पछि त लाग्नु भएन अरूले गुखा भनेर आफू खाने हो त गु हो नि यो कुराहरू ले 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 कड़ा कड़ा, कड़ा हो त्यस कारणले उहाँले गु खाइदिनु गुखाइदिनुभयो क्या त्यस कारणले उहाँलाई सञ्चालक जसले गरिरहेछ त्यो व्यक्तिलाई कडा से कडाई कडा कारवाही गर्नु पाउँ भन्न म चाहन्छु उहाँहरूलाई कडा कारवाहीमा के हुन्छ निगालोको लठीले पाइन्ट फुकाल्ने हो नाङ्गो चाहिँ फिल्लामा ती स्वाट स्वाट बनाएर चाहिँ एकदम कोरा हान्या जस्तो गरेर चाहिँ उहाँलाई उहाँहरूलाई चाहिँ अब लठी हान्नु पऱ्यो यदि प्रहरी निकायले सक्दैन भने जनताले पिट्नु पऱ्यो क्या अब जनताको कुटाइ धोबी हुन्छ त्यस कारण उहाँलाई सञ्चेत हुनु भन्नु प कि आत्मसर्पण गरिहाल्नु हामीले गल्ती गरेका छौँ भनेर प्रहरीको निकायमा गएर हामीले गल्ती गऱ्यौँ जनता सामध्यक्ष अब हामी माफी माग्न चाहन्छौँ हामीलाई मिडिया बोलाइदिनुहोस् भनेर उहाँहरूले भन्नु पऱ्यो यसबाट बच्ने धेरै ठुलो चान्स छ होइन भने उहाँको लाइफ ड्यामेज चाहिँ छ कुन चाहिँ अब जनता त्यस्तै हुन्छ भेडो होइन त्यहाँ माथि हातखुट्टाको भाँच्चिनी गरेर हान्दिएला ग्याङ उठेर हानिदियो भने त लाइफ ड्यामेज हो नि मेरो पैसा ठग्या छ भने म हान्दिनँ म हान्दिनँ म त हान्दिइहाल्छु नि नगद क्यास कसैले छोड्छ हो त्यस्ता व्यक्तिहरूको पैसाहरू ठगी गर्ने यो गर्ने विभिन्न गर्ने ना नाटक ध्वन्दै गर्ने आ गर्ने मान्छेलाई पुरा अल्मलाइदिने आँखामा धुलो छरिदिने होइन यस्ता कुराहरू कायमहरू चाहिँ नगरौँ भन्न म उहाँहरूको जुन सञ्चालकलाई पनि यही भन्छु र तपाईँ विजय साईजी तपाईँ मट्याङ्रा नबन्नुहोस् तपाईँ गुलेली बनेर देखाउनुहोस् अनि मात्रै हामी बिलिभ गर्छौँ यदि तपाईँलाई मेमोरी किङ हो भनेर हामीले बिलिभ गर्न तपाईँले हामीलाई बिलिभ देखाउन चाहनुहुन्छ भने तपाईँ कोर्स गर्नुहोस् तपाईँको त पढ्ने बेलाै रहेछ अझै पढ्नुहोस् तपाईँ ट्राई गर्नुहोस् मेमोरी किङ बन्न सक्नुहुन्छ तपाईँ जनताको अगाडि खुल्ली आम किताब मजाले माइकमा पढेर आम जनतालाई भिडियोज गरेर तपाईँले होइन सबै राखेर रा, अरूले सुनेर रा, फेरि किताब बन्द गरेर त्यही त सर भन्न सक्नुभयो भने तपाईँ मेमोरी किङ भइहाल्यो नि होइन तर तपाईँले अरूले उचालेर यो गरेर त्यो गरेर कहिले मन्त्रबाट आउने अब मन्त्र उहाँको गुरु मन्त्र छ अरे घरि के छ अरे के थिए केही पनि छैन यी सब चाहिँ पुरा फेक भएर पैसा कमाउन ठगी ग्रुपकै एउटा यो ग्रुप चाहिँ निक्लेको छ क्या आज विजय साईले मृत्युको चाहिँ यस्तो नाटकीय ढङ्ग गराएको छ भने भोलि अर्कोले गर्छ अर्कोले गर्छ अर्कोले गर्छ नेपालमा त जे गरे नि हुँदो रहेछ भनेर त यहाँ त पैसा ठगा ठगाठग हुन्छ त्यस कारणले यो काम नगरौँ भन्न म उहाँलाई चाहन्छु अब अन्तिममा तपाईँको अबको योजना केही छन् कि तपाईँ अब यसरी जीवनशैली गुजारेको लामो समय भयो केही योजना बनाउनु भएको छ अब मेरो योजनामा चाहिँ तपाईँको के छ भनेदेखि म अब अहिले लकडाउनहरू खोलिएको छ नेपालको स्थिति यस्तो छ अब म चाहिँ एउटा के छ भने आफ्नै चाहिँ एउटा मुभी बनाउने विचार गरेका छु जुन मुभीमा चाहिँ मेरो अब फर्स्ट स्ट्याटिङदेखि नै अब फर्स्ट सिनहरूमा चाहिँ लभहरूको हुन्छ चा। लभ ट्राइजिटीबाट लाइफ ड्यामेज भएको बनाउने कि खेल्ने भन्ने म त्यसैमा आफै अभिनय गर्छु र भने म निर्देशक पनि आफै डाइरेक्टर पनि आफै होइन म चाहिँ अब निर्माता पनि म आफै भनौँ न अब सबै थोप म आफै गर्ने नायक पनि आफै नायक पनि म आफै भन्छु त्यसमा पनि म राख्छु अब नायिका त यहाँ अब नेपालमा के दुःख छ र नायिका त एउटै एउटा त भइहाल्छ नि होइन जसलाई पनि ल्याएर राखौँला नि एउटा कोसँग काम गर्ने यहाँलाई अब म यसमा चाहिँ अलिकति चाहिँ भनौँ न अब त्यति बेलासम्म एक दुई वर्षभित्रमा कुन चाहिँ अलिकति राम्रो खालको हिरोइनी आउनुहुन्छ अझै पनि हिरोइनीहरू त हुनुहुन्छ हुन्छ होइन नायिकाहरू तर अब त्यति बेला कुन चाहिँ नायिका फेमस हुन्छ त्यही नायिकालाई ल्याएर राख्छु भन्ने विचार छ मेरो फेरि अरूले त भन्ला नि अब आफ्नै श्रीमतीलाई नायिका बनाए भइहाल्यो नि भनेर अब आफ्नै श्रीमतीलाई नायिका बनाउँदाखेरि अब हरेक कुराहरू ब्युटिफुल चाहियो होइन आश ब्युटिफुल नभइकन त हुँदैन म पनि ब्ल्याक ह्यान्डसम छु नि छैन होइन लाइफ ड्यामेज छु नि म पनि होइन मेकअप सेकअप यहाँ दिएपछि त म पनि यहाँ गक सग रेबेन हानेपछि त क्याप स्याप दिएपछि त ओ म पनि कि के कम छु र म पनि होइन जेम्स डेनभन्दा कम त हुँदिनँ होला जस्तो मलाई लाग्छ बडी फिगरहरू सब ठिक छ होइन ल ठिक छ म आफै हिरो आफै बन्छु क्या भन्ने मेरो सोच छ अब योभन्दा अगाडि श्रीमतीसँग तपाईँ आउँदाखेरि आहा अब त अगरबाबाले नि बिहे गरे अब जीवन झन् अर्कै खालको हुने भयो भनेर भनिरहेको थिएँ अहिले चाहिँ तपाईँ एक्लै हुँदाखेरि श्रीमतीले छोडेर गयो कि भनेर शङ्का पनि गर्दैछन् छोड्या हो र अब छोड्नु भन्ने कुरा त्यस्तै हो टाढा बसेपछि छोडेँ जस्तो त हो नि होइन अब त्यही त हो नि म यहाँ एक्लै छु अब उहाँ उता उहाँ हुनुहुन्छ अब त्यही त हो नि अब छोड्ने उता हुने कता अब यो अमेरिकातिर हुनुहुन्छ उहाँ होइन अब उहाँलाई के भन्नु अब म उहाँ चाहिँ कुरा भइरहन्छ राम्रो भइरहन्छ कुरै त हो नि सबै डिभोर्स त भएन डिभोर्स के हो अब बिहा दर्ता गरे भए पो डिभोर्स हुन् भने कस्तो कुरा गरे अब बिहा दर्ता बाजा बजा यहाँ गरे वा गरे भए पनि डिभोर्स हो लेख्नु त अब के को डिभोर्स वहाँ आउनुहुन्छ बस्नुहुन्छ फेरि जानुहुन्छ साथी हो मेरो उहाँ अहिले भिडियो कलमा कुरा गरेर चित्त बुझाइरहनु भएको अब त्यही त गर्नुपऱ्यो नि अब के गर्ने त लाइफ ड्यामेज छ अब साउन्डको महिना छ बोलबम कतिको तयारी छ यहाँको अब मेरो बोलबम त अब सत्य हुन्छ हेर्नुहोस् अब के छ भने म अरू जस्तो चाहिँ अब तपाईँको बोलबम कि नारा हे बाबा एक सहारा हे स्मगलर कि बाटो हे भन्या जस्तो म गर्दिनँ अब यसपालि चाहिँ बोलबम नआएको मलाई धेरै राम्रो लाग्छ हाम्रो काठमाडौँमा प्रत्येक मन्दिरहरू सफा देखिएको छ लकडाउनले गर्दाखेरि एउटा राम्रो छ र रा मेरो चाहिँ के छ चा भने अब चार दिशा शिवालयहरू छन् चा। चार दिशामा चाहिँ म जल चढाउन जान्छु सोमबार सोमबार होइन त्यस कारणले गर्दाखेरि मेरोलाई त एकदम ठिक छ र अहिले जुन यो रातो निला पहेँला जुन लुगा लाएर चाहिँ मान्छेहरू हिँड्ने यो खास के रहेछ यो बोलबम भन्ने पनि बोलबम कामेरीले पनि के गर्यो एउटा विकृति भन्ने कुरा कि लोग्ने स्वास्नीलाई मात्रै लानु पर्यो होइन उसको बकाइदा नागरिकता देखाएर मात्रै त्यो बोलबममा सम्मिलित गर्नु पऱ्यो यहाँ त कस्तो देखिन्छ भने एउटाको बुढी अर्कोसँग राति आउने क्या बोलबम कि नारा आए भेट्ने तिम्रो सारा आए होइन ठाउँ आएँ भनेर कोही सुन्दरी दल कोही कता कोही गोदावरी कोही कहाँ होइन पुरा अर्काको बोय फ्रेन्डले फेरि बोलबममा आयो एकछिन अब छ बाह्र बजे बाह्र बजेपछि केही खानु हुन्न अरे लुगा लुगासुगा लाएर आउने जल लिएर जाने त्यति बेला टुवाटा र सेकुवा दिरा आउने के यहाँ सुन्दर जलमा सेकुवा धेरै भेट्छ बुङ्गुरको अब आँगाको विभिन्न मासतिर हेर्नुहोस् है अनि त्यस्तै ठाउँ ठाउँमा यस्तै कोही मम दिरा हुने कोही के दिरा हुने आखिरमा बोलबम भन्ने काम केही होइन गाँधा ताल्ने रक्सी ताल्ने बिहब्बाल मचाउने अनि बिहान जतातता दिशा लाग्छ जताततै हग्यो पातले पुछ्यो अनि बोल बोलबम्की नारा हे बाबा एक सारा है त्यही कुजा जल लगेर पशुपतिमा हालेको भएर ल यो चाहिँ कोरोना भाइरस पनि फैलिएको जस्तो मलाई लाग्छ त्यस नाकै मलाई राम्रो लागेको अहिले कमसेकम दूषित वातावरण छैन यहाँ कागज फालेको छैन फ्रुटीको बट्टाहरू फालेको छैन मिलिन वाटरको बट्टाहरू फालेको छैन विभिन्न बिस्कुटको प्याकेटहरू छैन अहिले कति सफा छ नत्र यहाँ बोलबम आएको भए यो ठाउँ तपाईँले हेर्नै नहुने हुन्थ्यो जताततै गु गनाएर यहाँ बस्नै नहुने हुन्थ्यो यता खेततिर जताततै अग्नितिर हेर्नुहोस् भनेपछि यो बोलबम भन्ने पनि एउटा चाहिँ सत्य बोलबम भनेको दस हजार व्यक्ति आयो भने त्यसमा जम्मा दुई हजार मान्छे चाहिँ अलिकति सेन्सिटिभ आउँछन् क्या अरू चाहिँ लाइभी ड्यामेजहरू आउने हो क्या खास कारणले अरू त मेरो केही छैन अब बोलबम भनेको यस्तै हो मेरो त सोमबार सोमबार म जल चढाउन जान्छु अमेरिकामा रहेको श्रीमतीलाई के छ सन्देश यो साउनमा अब अलिकति व्रत पनि बस्छ उहाँले के सन्देश दिनु उहाँ आफ्नो पतिव्रतामा बसिरहनु भएको छ होइन म आफ्नो पतिव्रता पत्नीव्रतामा व्रतामा बसिरहेको छु कि हाम्रो पूजापाठ भइहाल्छ अब उहाँ पनि पूजापाठ गर्नुहुन्छ हाम्रो त ओके नै छ किनभने हाम्रो फर्स्ट चाहिँ भर्खर सोह्र वर्षमा म्यारेज भएर फेरि तिस वर्षमा डिभोर्स भयो होइन नि त होइन हाम्रो त अब सबै सिधाएर फेरि अब लभ भएर होइन अनि चट्ट अब न्यू लाइफ ला हो को नि त हाम्रो अब यस्तो गर्नुहुन्न बिग्रिनुहुन्न भन्ने कुरा त हामी मात्रै स्योर भइसकेको छ नि त्यसरी आम जनतालाई म के भन्छु भने तपाईँहरू पनि अब के अब वाइफ त हो होइन कसैको वाइफ ल्याउनुहुन्छ भने ल्याउनुहोस् उहाँले भोगिसकेको वाइफ लिएर आउनुहोस् के होइन अनि म जस्तै भोगिसकेको चाहिँ अब बाबा हरेक कुरा बाहन्न घुस्सा त्रिपन्न लाख भेटिसकेको चाहिँ बाबासँग आउनु होला अथवा त्यस्तै मान्छेसँग जानु होला भन्न चाहन्छु क्या होइन र भइरहेको पति पत्नी डिभोर्स चाहिँ नहुनु होला भन्न चाहन्छु होइन अब बोय गर्लफ्रेन्ड हो बोय र गर्लफ्रेन्डको कुरा हो बिसवटा बोय फ्रेन्ड राखेँ पनि नो प्रब्लम बिसवटै चाहिँ गर्लफ्रेन्ड राखे पनि नो प्रब्लम बिहा त पछि भइहाल्छ काम त चलिहाल्छ जहाँबाट नि अहिले कुन चाहिँ जमाना छ र कुन चाहिँ भर्जिनै होला र यो जमानामा कुन चाहिँ यङ भर्जिन होला र यहाँ होइन त्यस कारणले यो समाजै अब दूषृत भइसक्यो होइन यसलाई कसैको विश्वासै छैन त्यस कारणले बिहा गर्नुभन्दा नगर्नु बेस होला जस्तो लाग्यो क्या म जस्तै चालिस पचास वर्षमा बिहा गर्नु रमाइलो गर्नुहोस् हिँड्नुहोस् भन्न म चाहन्छु हस् धेर धेर धन्यवाद हस् जय सम्भु मलाई हेरिरहनुभएको आम पूर्व पश्चिम उत्तर दक्षिण र मेरो मनको टिभी भन्ने कुरा जुन मनको टिभीबाट तपाईँहरूले हेरिरहनु भएको छ र तपाईँ लाइक सब्सक्राइब्स र कमेन्ट गर्न अवश्य नभुल्नुहोला र यस्तै रमाइला रमाइला कुराहरू म लिएर आउँदैछु र हरेक मानिसको विश्लेषण गर्न आउँदैछु यो युट्युब किङ आउँछु म तपाईँहरूको अगाडि र तपाईँहरूले मन परे लाइक गर्नु सब्सक्राइब र कमेन्ट्स गर्नु नराम्रो रा कमेन्ट्स नगर्नु है लाइफ म्यानेज होइन फेरि लाइफ ड्यामेज हुने गरी दिनु पर्ला नि जय सम्भो